Namaste. Good morning, Sabai Janama. Welcome to my another blog, the Bonizom YouTube channel. Matabar Sabai Swagat Sa. Royal Banner Gosi Sari Sat Bosi Gosu, Roy Mizu, Ali Maragon Porazi. Sangs as Gang, Wiling Char Majan Lai Regazu, Wiling Char Taltagosi, Ambro, Lomi Kolok Gosi, Bosi Bitten Porgoti, Ro Kizaki Dimapiri, Ambre Bosani Gomazi, Chakli Kolok Gosi. बजी बित्नु भएको थाहा पाएको छु र बुवा हामी चाहिँ अब त्यतिर जान लागिरहेको छु भिडियो अन्त्यसम्म हेर्दिनु होला है त नमस्ते दाइ दाजु नमस्कार भाइ गरिया त्यो हेलो छेब चाहिँ फल्न यहाँ त यहाँ चाहिँ आति दिदले के त्यही हो यादङ 5 बजे बिल्डिङ खास अनि अर्को नमाजे झुन्दैले अर्को तारिख आयो सारे जाडो मौसम भइदैछ नमस्ते बागे कतिको जाडो हुन्छ बागे जाडो त सबै जाडो छ नि आज त यता चाहिँ अलि कुहिरो लागिरहेछ है अलि कुहिरो छ के छ त नि बागे झोलामा हतियार हतियार Okay. What the fuck was that? अहिले चाहिँ
हामी त्यो आइसी आइपुगेका छौँ र यहाँबाट चाहिँ अफरोड लाग्नु पर्ने हुन्छ र ट्याक्सी चाहिँ माथि अफरोड चाहिँ सबैलाई लान नसक्ने हुँदा बाबा र दाइ मात्र ट्याक्सीमा जानुहुनेछ म चाहिँ रत्नीदेखि चाहिँ सोल्टीसँग जानेछु र पहिला चाहिँ हामी तल तोकमा पुग्नेछौँ त्यहाँबाट चाहिँ बल्ल बस्यानी गाउँ झर्नेछौँ है त अहिले चाहिँ हामी वालिङचार तल तोक आएका छौँ र अब चाहिँ यहाँ एकछिन बसेर चाहिँ हामी तल बस्यानीतिर लाग्नुपर्ने हुन्छ बसन्त सुल्टेर म चाहिँ अब त्यता जान खाना खाएर चाहिँ त्यता जान लागिरहेको छौँ है त भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला यो चाहिँ हाम्रो प्यार र तल तोक स्कुल रहेको छ किन्दिन देसली पनि दाना के हो तल थोकमा खाना खाएपछि चाहिँ अब हामी बसिनीतिर लाग्दैछौँ तल थोकमा पनि बजी बितेको थियो र हाम्रो बसिनी गाउँमा पनि बजी बित्नु भएको थियो तर चाहिँ बसन्त सोल्टी र म चाहिँ तल बसेनीतिर परेको हुनाले सोल्टी र म चाहिँ त्यता जाँदैछौँ तर मन त तारा भाग्छ किन थाहा थिएन मलाई माया यस्तो हुन्छ है तिमी रामचे जम्मा भाइ साबिक एलादी गाविस वडा नम्बर दुई बस्यानी हालवालिङ नगरपालिका वडा नम्बर चार बस्यानी स्वर्गीय श्री पदम ध्वज गुरुङसँग विवाह भाइ उहाँको छोराहरू पाँच भाइ मात्रै जेठो छोरा स्वर्गीय श्री बहुबहादुर गुरुङ माइला छोरा श्री रुखबहादुर गुरुङ साइला छोरा श्री छविलाल गुरुङ काइला छोरा श्री दिलबहादुर गुरुङ राइला छोरा श्री तुलसिंह गुरुङ कान्छा छोरा श्री लीलाराम गुरुङ र छोरी एकमात्र छोरी भवी कुमारी गुरुङ को आमा श्रीमती लालधरी गुरुङ हिजो मिति 2079 साल 11/29 निधन हुनुभएकोमा उहाँको आत्माको चिर शान्तिको कामना सहित शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भनी ना रंगे तो ना अरे अरे अरे
Good morning, Sovizana. Hi, is a day. Pani porer is too duga by you. Satyr is a day. Last day on the last day, the rat is a beauty. It's a pair of gummy. Once a mother with Homsin, you got well get the vitro. I'm a gummy, the rich and the bispotis warso. Gowns is Sanus or a biramus. There was two door like the Homos again. मात उही त्यो तलको गाउँहरुले हाम्रो गाउँ हेर्यो भने त डेन्जर डर लाग्दो देख्छ भन्छ है तर गाउँ चाहिँ सही छ मान्छे पीडा सिडा भुलाउने ठाउँ चाहिँ हाम्रो गाउँ पनि हो कि एक प्रकारले त्यो डाँडाहरुमा गएर कोइला चाहिँ हामी त्यो डाँडामा गएर चाहिँ डेन्जर गोरुहरु चढाउँले है अनि त्यहाँ चाहिँ कहिले कहिले झगडा पनि हुने के पुरा उताको गाउँहरुको मान्छेहरु आउने यताको गाउँ जाने एकचोटि त एउटा सोल्टीले त हाम्रो गाई लिएर गइदिएको ऊ त्यो बारीको गाउँको गाउँको केटाहरूले हामीले त बाख्रा लिएर आइदिएको त्यहाँदेखि त उपद्रव मचाइन्थ्यो है अनि यस रमाइलो छ ठाउँ चाहिँ हाम्रो प्यारो गाउँ है यो आज मान्छे मरेको ठाउँलाई चाहिँ बैद्धर भन्छ अनि उसले यो देखेको घर चाहिँ क्यान हो भन्छ है सबै गाउँको मान्छेहरू चाहिँ अब सहरतिर लाग्दै गयो है गाउँ चाहिँ अहिले सुनसान छ त्यो एउटा फिल्म कुन फिल्मको डायलग जस्तो कि आजकल त गाउँ त विरक्त लाग्न थाल्यो है दाजु भने जस्तो त्यो चाहिँ हाम्रो वालिङचार तल थोकको चाहिँ मोला भन्ने चाहिँ मन्दिर हो त्यो मन्दिरमा चाहिँ सोल्टीहरूसँग धेरै यादहरू छ है अबाल छ त्यो मन्दिर पनि हाम्रो घर चाहिँ ऊ त्यो छेकियो कि हाम्रो ठ्याक्क छेकियो कि हाम्रो घर यस्तो बबाल छ यहाँ ओर यहाँ यो देखेको ठाउँ पछाडि हो हामी लोमीहरूको घर चाहिँ त्यता छ राम्रो छ त्यता पनि ठाउँ त्यो माथि देखेको चाहिँ क्रेउदी भन्छ है क्रेउ भनेको चाहिँ अब माथिको घर है यस्तो भएको छ खे जीवित अवस्था चाहिँ आगुन हेला चाहिँ खेनी प्रावलिङमै सुधा किर अनि लास्टर पितृ छोलो अरे आसियो पाउँछ ती छो पितृ छोलो रे खाउलिङ मामामै रामचेटे युम सुशुद्ध गीत रे पितृलाई सुभन्दा नसोई सिया यो पितृ खेकु मानी भिउँछ त खेकु यो दाइमा तै त मानी आमा तै ल है सुरु लायो ठिकै म
ल है हामी चाहिँ अब यहाँबाट घर जान लाग्यो ट्याक चलाउनु दुईटा बोट एकैचोटी हान्नु नि ए मैले चलाउने ल बोरा बोकेर अब हामी चाहिँ घरतिर है यहाँ चाहिँ सकिएको छ उहाँ चाहिँ खाना खान लागेको छ अनि चाहिँ हामी हाम्रो प्यारो गाउँ घरमा आइपुगेका छौँ यसलाई चाहिँ हामी न्युदी भन्छ है उतापट्टि चाहिँ बाँकेको घर चाहिँ हाम्रो धन्छ र खाली ठाउँ हाम्रो यो चाहिँ हाम्रो लोके दाईको घर यो चाहिँ हाम्रो घर है कान्छो बाको घर बोरा बोरा पोखेर हेच गाउँमा पनि डेन्जर सुविधा छ यार हेरेको बाइकै बाइक एपाची कान्छे बाबु चाहिँ सुटी सुन सुटी ल ल ल दुईजना टक्क आहा सारा दा आहा ए लविन्द्र ए यस्तो बनाइदिएको है आइसक्रिमै यार यो मान्छे त टेक्निकवाला रहेछ फ्रिजमा हालेर हो या हामी चाहिँ अहिले तल थोक जाँदैछौँ है पहिला चाहिँ आहा यो चाहिँ हाम्रो भन्दै गरेको फलानी तमु गइबो त्यो दामी भयो अरे यार दामी भएछ है त्यो गइबो त यार गुड मर्निङ सबैजना म चाहिँ अहिले तलथोक वालिङ चार तलथोक गाउँमा छु है हिजो चाहिँ राति आएर चाहिँ म यहीँ बस्छु यो चाहिँ हाम्रो म पढेको सानोमा पढेको स्कुल हो यो चाहिँ शिशु कक्षा चाहिँ म यहाँ पढेको लविन लविन यो स्कुल चाहिँ कति कक्षा आठसम्म छ भन्ने सुनेको छु है हामी पढ्दा चाहिँ पाँचसम्म थियो अहिले चाहिँ आठ कक्षासम्म छ अरे धेरै राम्रो छ यो वालिङ चार तला थोककै एउटा नमुना स्कुलको रूपमा लिन सकिन्छ यसलाई होइन यस स्कुलमा चाहिँ हाम्रो प्रधानाध्यापक चाहिँ हाम्रो मामा कमल प्रसाद भोजितमा हुनुहुन्छ अब चाहिँ म चाहिँ एकछिनमा चाहिँ अब पोखरा लाग्ने छु यो दाइसँग गाउँमा चाहिँ धेरै रमाइलो भयो अब चाहिँ हामी पोखरातिर लाग्न गइरहेको छौँ त्यो देखिएको गाउँ चाहिँ कुमेरदुङ है भोलि ट्याक्सीमा हेच दामी छ अरे भन्नु हामी फेरि सिट जितेर हेलो मुनि मुनि बाई बाई ल है त बाई बाई तल सुझौँ हो त यो खिचुटीमा सिटीमा
أنا